नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एज को बारेमा पढ्दैछौँ है। यो भिडियो चाहिँ एकदमै रमाइलो हुनेवालामा छ। हामी अन्तिमसम्म हेरिदिनु होला र यसको एक्सरसाइज पनि हेर्नु होला। ओके, सुरु गरौँ। एज अब एक्जाम्पलबाट भन्दा पनि म एउटा सिनारियोबाट भन्छु, चित्र बनाउँदै है त। फेरि मेरो चित्र एकदमै राम्रो छ भनेर तपाईहरुले भन्दै हुनुहुन्थ्यो हैन। अब मलाई मन त आर्टिस्ट नै हुन मन थियो, तर के गर्नु है, आर्टले साथ नदिएपछि आर्टिस्ट हुन पनि गाह्रो। ल, यो को भन्दाखेरि लिज हो। यो लिज चाहिँ गाडी चलाउँदै छिन् है। हामी चाहिँ यहाँनिर छौँ, उनी रोडमा छिन्, हामी चाहिँ रोड पारी छौँ। ठिक छ। किन यो हात माथि गरेको भनेर भन्नुहुन्छ होला। अहिले म भन्छु नि है त। हामीले चाहिँ बाई बाई भनेको उसलाई। ठिक छ, हामीले वेभ गरेको हो भनौँ न। ओके, मैले यसको ठ्याक्कै कुरा भन्छु यहाँ। We all waved goodbye to Liz as she drove away. ठिक छ। उसले गाडी चलाएर जाँदाखेरि हामी सबैले वेभ गर्यौँ। पास्टमा छ नि त हैन, वेभ गर्यौँ। भन्नुको मतलब के हो त भन्दाखेरि हेर्नुस् त, we waved goodbye to Liz and she drove away at the same time. हो नि त? हो। यस्तो कन्डिसनमा एज युज हुन्छ। We can use as when two things happen together at the same time. के त? अब यसको निष्कर्ष निकालौँ। We can use as when two things happen together at the same time. ठिक छ। जब दुई कुरा सँगै हुन्छ हामीले एज प्रयोग गर्छौँ। एकचोटि फेरि माथि हेरौँ। We all waved goodbye to Liz as she drove away. उसले ड्राइभ गरेर गए, हामीले हात हल्लायौँ। उसले ड्राइभ गरेर जानु र हामीले बाई भन्नु सेम टाइममा भएको हो नि त। सो हामीले एज प्रयोग गर्यौँ। यस्तै गरी अब अरू एक्जाम्पल हेरिहाल्नु। एउटा एक्जाम्पलले त हामीलाई पुग्दैन हैन। वी भन्दा नि वीको कुरा भइसक्यो। अब as I walked along the street, I looked in the shop windows. ठिक छ। As I walked along the street, यहाँनिर एउटा बाटोमा हिँड्ने काम भएको छ, सडकमा हिँड्ने काम भएको छ। अर्को मिरर भन्दा पनि सबको विन्डोमा हेर्ने काम भएको छ। अब तपाईँले बाटो हिँड्दाखेरि अब ठ्याक्क कुनै पसलको त मिररले ग्लासमा चाहिँ ठ्याक्क आफ्नो अनुहार देखेको हुन्छ नि त हैन, अनि आफै हेर्दै हिँडिन्छ नि त। यहाँनिर त्यस्तै कुरा गरेको छ। यहाँनिर एउटा हिँड्ने काम भएको छ, अर्को हेर्ने काम भएको छ। त्यो पनि हिँड्दा हेर्ने, दुईटा काम एकैचोटि भएको छ। At the same time, हामीले माथि भनेका छौँ when two things happen together at the same time, we can use as. So, as I walked along the street, I looked in the shop windows. एउटा लास्ट एउटा example. Can you turn off the light? As you go out, please. भनेर भन्यो, रिक्वेस्ट गरेको छ। तिमी बाहिर जाँदा बत्ती निभाएर जान सक्छौ प्लिज भनेर भनेको छ। हो, बाहिर जानु र बत्ती निभाउनु दुईटा एक्सन र एउटै टाइममा गर्ने। बाहिर जाँदै बत्ती पनि निभाउनु। ठिक छ। हो, अब एज भनेको म ठुलो अक्षरमा लेख्छु। के त भन्दाखेरि एट द सेम टाइम एज। ठिक छ। जब दुईटा कुरा सँगै हुन्छ हामीले एजको प्रयोग गर्यौँ। और हामीले कुन बेला पनि प्रयोग गर्छौँ त भन्दाखेरि म यहाँ लेख्छु we can say that something happened as you were doing something else.
डुइङ समथिङ एल्स। केही काम गरिरहनु भएको छ, त्यही नै बेला अरू कुरा केही भयो। इन द मिडल अफ डुइङ समथिङ एल्स। इन द मिडल अफ अहिले गरिरहनु भएको कामको बिचमा होइन, त्यो काम गरिरहनु भएको छ, इन द मिडल अफ डुइङ समथिङ एल्स। ठिक छ। अब इक्जाम्पल हेरौँ। सीता चाहिँ बसबाट झर्दै थिए र ऊ चाहिँ चिप्ली। ओके, सीता स्लिप्ड as she was getting off the bus. As she was getting off the bus, सीता स्लिप्ड। ऊ स्लिप भई कुन बेला त, के काम गर्दाखेरि त? एज सी वाज गेटिङ अफ द बस। ऊ बसबाट आउनु एउटा काम जुन चाहिँ मिडलमा थिए र ऊ त्यही बेला स्लिप भई। ठिक छ। वी क्यान से समथिङ ह्यापन। के ह्यापन त? स्लिप ह्यापन। कहिले? एज सी वाज गेटिङ आउट अफ द बस। यस्तै गरी अर्को एउटा इक्जाम्पल। वी मेट Paul as we were leaving the hotel. ठिक छ। हामीले पललाई भेट्यौँ कहिले त भन्दाखेरि हामी होटेल लिभ गर्दै गर्दाखेरि, when we were middle of doing something, हामीले पललाई भेट्यौँ। ठिक छ। when two things happen together at the same time भन्ने पनि यसमा लाग्छ। र अर्को भनेको we can say that something happened as you were doing something else अथवा in the middle of something else को कुरा पनि लाग्छ। ठिक छ। अब अर्को एउटा हेरौँ, एकदम रमाइलो छ। जस्ट एज। अब यसको मिनिङ म भन्दिनँ, यसको मिनिङ म एक्जाम्पलबाट भन्छु तपाईँलाई, अनि मिनिङ पनि लेखौँला नि, के छ र। एक्जाम्पल बुझेपछि मिनिङ लेख्न त केही प्रब्लम नै भएन। जस्ट एज sat down, I sat down, the doorbell rang. यस्तै गरी अर्को पनि एउटा एक्जाम्पल। I had to leave just as the conversation was getting interesting. हेर्नुहोस् त, was getting interesting। फर्स्टमा माथिको एक्जाम्पल हेरौँ। जस्ट एज आई sat down, the doorbell rang। जब मैले बसेँ, त्यो बसेकै बेला घन्टी बज्यो। हेर्नुहोस् न, बस्ने बित्तिकै घन्टी बज्यो भने एक्ज्याक्टली एट द्याट मोमेन्ट। ठिक छ। एक्ज्याक्टली एट द्याट मोमेन्टमा के भयो त? घन्टी बज्यो। जस्ट एज आई sat down, मैले कि त बसेको मात्रै थिएँ, घन्टी बज्यो ठ्याक्क बसेको बेला है, एक्ज्याक्टली एट द मोमेन्ट। यस्तै गरी आई ह्याड टु लिभ जस्ट एज द कन्भर्सेसन वाज गेटिङ इन्ट्रेस्टिङ। अब कन्भर्सेसन भइरहेको थियो, अब फर्स्टमा त यतिकै के छ हाई हेलो भनेर थियो, तर अब कन्भर्सेसन हुँदै थ्योरी अफ रिलेटिभिटीको कुरामा गयो। तपाईँलाई चाहिँ त्यो थ्योरी अफ रिलेटिभिटी असाध्यै इन्ट्रेस्टिङ लाग्ने। त्यो थ्योरी अफ रिलेटिभिटीको कुरा गर्दै मम्मीले चिहान आइजो भनेर बोलाउनु भयो। भनेको ठ्याक्क त्यो कुरा सुरु हुनु र मम्मीले बोलाउनुको एउटा एक्ज्याक्टली एट द्याट मोमेन्ट भयो। त्यही भएर आई ह्याड टु लिभ जस्ट एज द कन्भर्सेसन वाज गेटिङ इन्ट्रेस्टिङ। ठिक छ, तपाईँले बुझ्नुभयो। ओके, अब अर्को एजको युज हेरौँ। वी क्यान अल्सो युज एज जब टु थिङ ह्यापन्स टुगेदर भन्ने कुरा त माथि भयो, तर इन अ लङ्गर पिरियड अफ टाइम। वेन टु थिङ्स ह्यापन together in a longer period of time. ठीक छ। example here. As the day went on, the weather got worse. म अर्को नै एक्जाम्पल लेख्छु अनि म फेरि एक्सप्लेनेसन गर्छु। I began to enjoy the job more as I got used to it.
ठिक छ माथिको हेरौँ त फर्स्टमा के भनेको छ as the day went on the weather got worse बिहानको अहिले 7 बजेको छ अरे हैन त्यसपछि यहाँनेरि 10 AM त्यसपछि 12 PM त्यसपछि 3 बजे अरे ओके 7 बजे अलिअलि थोपा भन्दा पनि कालो बादल लागेको थियो ठिक छ कालो बादल मात्रै लागेको थियो त्यसपछि 10 बजे सिम पानी पर्यो 12 बजे मुसलधारे पानी पर्यो ठिक छ 3 बजे हावा नि लाग्यो पानी नि पर्यो चट्याङ पनि लाग्यो ल भनौँ न चट्याङको यस्तो जेट छैन त ठिक छ हो एज द डे वेन्ट अन डे जाँदाखेरि एउटा लङ्गर पिरियड अफ टाइम छ नि त 7 देखि 3 द वेदर गट वर्स डे अगाडि बढ्नु पनि द वेदर वर्स हुनु पनि सँगसँगै भयो नि त एज द डे वेन्ट अन द वेदर गट वर्स यस्तै गरी तल हेरौँ त आई बिगेन टु इन्जोय द जब मोर एज आई गट युज टु इट फर्स्टमा नयाँ जब भएको बेला के गर्ने केही पनि थिएन तपाईँ चाहिँ एकदम कन्फ्युज हुनुभएको थियो बोर हुनुभएको थियो तर अहिले आएर त अब 2-3 महिना भयो त्यो काम गर्न थालेको एकदमै तपाईँलाई इन्जोय भइरहेको छ भनेको एउटा लङ्गर पिरियड अफ टाइम हो नि त आई बिगेन टु इन्जोय द जब मोर एज आई गट युज टु इट ठिक छ ल अब थोरै कम्पेरिजन हेरिहालौँ एज र वेनको एज एन्ड वेनको कम्पेरिजन है हामीले एज कुन बेला प्रयोग गर्छौँ भनेर भन्यौँ जब दुईटा कुरा सँगै हुन्छ इफ टु थिङ्स ह्यापन एट द सेम टाइम भन्यो भने एजको प्रयोग हुन्छ भनेर भन्यो ठिक छ अब वेनको प्रयोग कहिले हुन्छ त भन्दाखेरि इफ one thing happens after another if one thing happens पहिला एउटा कुरा हुन्छ र त्यसपछि मात्रै अर्को कुरा हुन्छ दुवै कुरा सिमल्टेनियसली एकैचोटि हुँदैन एक्जाम्पल हेरौँ as I drove home I listened to music यस्तै गरी when I got home, I had something to eat. As I drove home, मैले ड्राइभ गर्दा गर्दै गाडी चलाउँदै मैले गीत पनि सुनिराखेँ भनेको एट द सेम टाइम हो नि त होइन र एउटै समयमा हो नि त गाडी चलाउनु र गीत सुन्नु दुईटा काम एउटै समयमा तर जब म घर पुगेँ तब मैले आई ह्याड समथिङ टु इट तब मैले केही खाएँ फर्स्टको काम के भयो फर्स्टको एक्सन घर पुग्नु होइन घर जानु थियो त्यसपछि मात्रै खानु थियो नि त फर्स्टमा गो होम हो त्यसपछि मात्रै खानु हो नि त हो फर्स्टमा एउटा एक्सन कम्प्लिट भइसकेपछि मात्रै तपाईँले अर्को एक्सन गर्नुभयो भनेदेखि वेन लाग्छ एकदमै सिम्पल मिनिङ छ एक्चुअली मैले दुवै पढ्ने एज आई ड्रोभ होम आई लिसन टु म्युजिक वेन आई गट होम आई ह्याड समथिङ टु इट अब यस्तै गरी अर्को एजको अर्को एउटा मिनिङ आउँछ कि त बिकज एज अल्सो मिन्स बिकज ठिक छ अब कस्तो बेला आउँछ त कलर चेन्ज गरेर एक्जाम्पल हेरौँ एज आई वाज हङ्ग्री आई डिसाइडेड टु फाइन्ड समवेयर टु इट अब यसमा कुनै पनि सिमल्टेनियसली दुईटा काम भएको एकैचोटि भनेको छैन ठिक छ आई वाज हङ्ग्री बिकज आई वाज हङ्ग्री यो भनेको किन भन्दाखेरि किनकि म त भोकाएको थिएँ नि त बिकज आई वाज हङ्ग्री मैले आई डिसाइडेड टु फाइन्ड समवेयर टु इट ठिक छ यस्तै गरी बिकजको मिनिङको अर्को हेरौँ एज इट्स लेट एन्ड वी आर टायर्ड let's get a taxi home ठिक छ ढिला पनि भइसक्यो हामी थाकी पनि सक्यौँ त्यही भएर त्यसै कारणले ट्याक्सी लिएर घर जाउँ बिकज इट्स लेट भनेर भनेको नि त यो भनेको बिकज इट्स लेट एन्ड वी आर टायर्ड
हैन कारण दिएको छ नि त लास्ट एउटा एक्जाम्पल मैले तपाईलाई बुझाउनको लागि as I don't watch TV anymore I gave my television to a friend of mine हेर्नुस् न म कति दानी छु मैले टिभी नहेर्ने भएको कारणले मैले आफ्नो साथीलाई दिएँ जुन चाहिँ एकदमै कन्जुस साथी थियो as I don't watch TV anymore म आजकल टिभी नहेर्ने भएको कारणले मैले मेरो टेलिभिजन साथीलाई दिएँ किन त भन्दाखेरि मैले टिभी हेर्दिन I don't watch TV anymore हो त्यही भएर बिकज को कुरा आयो यहाँ पनि ठीक छ because I don't watch TV anymore I gave television to a friend of mine अब we can also use since है यसमा चाहिँ हामीले since को पनि प्रयोग गर्न सक्छौं यसमा मात्रै as को ठाउँमा since प्रयोग गर्न सक्छौं because को मिनिङ आएको बेला मात्रै फेरि त्यो माथिको when two things happen together मा चाहिँ गर्न मिल्दैन है फेरि ओके example since it's late माथिकै since it late and we are tired let's get a taxi home भनेर भनेको छ अब थोरै कम्पेरिजन हेरौं as को because र when को डिफरेन्स हेरौं है अब यो ब्लूले तानौं अनि पर्पलले गरौं पर्पल नै भन्छ हैन यसलाई ओके as को because को हेरौं त David wasn't in the office because he was on holiday as he was on holiday अब यतापटि when को David lost his passport कहिले त भन्दाखेरि ऊ होलिडेमा गएको बेला when he was on holiday दुईटाको एउटा एक्चुअली डिफरेन्स हेरौं डेभिड wasn't in the office डेभिड अफिसमा थिएन किन भन्दाखेरि त ऊ त होलिडेमा गएको छ नि त because he was on holiday अब यता हेर्नुस् त यो चाहिँ माथिकै कुरा when one things happen after another पहिला एउटा कुरा हुन्छ त्यसपछि मात्रै अर्को कुरा हुन्छ डेभिड lost his passport कहिले त भन्दाखेरि when he was on holiday during the time he was away हो नि त during the time he was away ठीक छ बुझ्नु भयो यस्तै गरी अर्को एउटा एक्जाम्पल पनि हेरिहालौं as they lived near us we used to see them quite often quite often यस्तै गरी यतापटि हेरौं when they lived near us जब उनीहरू हामी नजिक बस्थे तब we used to see them quite often अब डिफरेन्स हेरौं as they lived near us उनीहरू नजिक बसेको कारणले हामीले we used to see each other quite often किनकि because हो नि त because they lived near us तर यतापटि when they lived near us भनेको at the time they lived near us अहिले त छन् कि छैनन् at the time they lived near us we used to see them quite often ठीक छ यसरी थोरै डिफरेन्स पनि हेर्यौं है ल यो भिडियो as को यति गरौं र यसको हामी एक्सरसाइज पनि गर्छौं त्यो पनि हेर्न नबिर्सनु होला त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ until next time goodbye see you on next video जय चन्द्र सूर्य peace